विद्यार्थी भाइ बहिनीहरू सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आजको कक्षामा हामीले कक्षा 4 को गणित विषयको पाठ 5 मा रहेको के छ होला पाठ 5 मा? सबैले किताब पल्टाउनुस् त। हो, पाठ 5 मा रहेको गणितका आधारभूत क्रियाहरू भन्ने पाठ पढ्दै छौं। त्यो पाठको पनि अन्तिमको एक्सरसाइज सरलीकरण अर्थात् सिम्प्लिफिकेसन भन्ने टपिक आजको कक्षामा हामीले पढ्दै छौं। सबैजना भाइ बहिनीहरूले सरलीकरण भन्ने टपिक पल्टाउनु भयो त? शाबास। अब कक्षा सुरु गर्नुभन्दा अगाडि मैले सबैभन्दा पहिला एक थरी देखाउँछु है मेरो हातमा। सबैले ध्यान दिएर हेर्नुस् त। मेरो हातमा यहाँ कलर पेन्सिलहरू छन्। के छन् रे? ओ, कलर पेन्सिलहरू छन्। अब यी कलर पेन्सिलहरू कतिवटा छन् गन्ती गरौँ है। 1 2 3 4 5 6 6वटा कलर पेन्सिलहरू रहेछन्। रातो कलरको, रेड कलरको हो। अनि मेरो सानो भाइलाई चाहिँ मैले तपाईहरु जस्तै कक्षा 4 मा पढ्ने भाइलाई यी मध्ये 2वटा कलर पेन्सिल चाहिँ दिए। हेर्नुस् है, मसँग जम्मा थिए 6वटा। 6वटामा 2वटा चाहिँ मैले भाइलाई दिए। त्यसपछाडि फेरि बाटोमा जाँदै मैले अर्को 3वटा कलर पेन्सिलहरू किने। पहिला रेड कलरको थियो, अब रेड मात्र होइन म त ग्रीन कलरको किन्छु, हरियो रङको किन्छु भनेर मैले 3वटा हरियो रङको कलर पेन्सिलहरू किने। अब भन्नुस् त मसँग जम्मा कलर पेन्सिलहरू कतिवटा भयो होला? गन्ती गरौँ है। 1 2 3 4 5 6 7 7वटा कलर पेन्सिलहरू भएछन्। सुरुमा थिए 6वटा, 2टा मैले भाइलाई दिए र फेरि पछि 3वटा किने। गर्दाखेरि जम्मा मसँग त 7वटा कलर पेन्सिलहरू भएछन्। अब यसलाई गणितीय वाक्यमा कसरी लेख्ने होला? लाउनुस् त। गणितीय वाक्यमा लेखेरौँ है त। यसको लागि सुरुमा मसँग भएको पेन्सिलको संख्या म लेख्छु। सुरुमा मसँग कतिवटा कलर पेन्सिलहरू थिए? 6वटा कलर पेन्सिलहरू थिए। त्यसपछि मैले भाइलाई 2वटा कलर पेन्सिलहरू दिए। भनेपछि मैले भाइलाई दिएपछि मसँग पेन्सिल बढ्यो कि घट्यो होला त? घट्यो। दिएपछि त घट्दो रहेछ। त्यसकारणले मैले यहाँ घटाउको चिन्ह राखेँ। ध्यान दिनुस् है। किन घटाउको चिन्ह राखेको भनेदेखि मसँग भएको पेन्सिल त घट्यो। घटेको कारणले मैले घटाउनु पर्यो। अब यहाँ घटाउको चिन्ह राखेँ। कतिवटा घटाउने त भन्दा 2वटा घटाउनु पर्यो, किनभने 2वटा कलर पेन्सिल हो मैले भाइलाई दिएको त। यसकारणले यहाँ घटाउ 2 भनेर लेख्नु पर्यो। त्यसपछाडि मैले बाटोमा जाँदै फेरि 3वटा कलर पेन्सिलहरू किनेको छु। यहाँ हरियो कलरको, ग्रीन कलरको। अब फेरि 3वटा किनेपछि त मसँग कलर पेन्सिल बढ्यो। बढेपछि जोड्ने होला कि अहिलेको जस्तै घटाउने होला त? अब त बढ्यो। बढेपछि चाहिँ जोड्नु पर्छ है। अब जोडको चिन्ह राख्ने। बढ्यो नि त, बढेपछि जोड गर्नु पर्यो। ल हेर्नुस् है, अब मैले जोडको चिन्ह राखेँ। कतिवटा जोडियो त? मसँग थिए 6वटा अनि घट्यो 2वटा, भाइलाई दिएर घट्या हो नि। अनि फेरि थपियो। कतिवटा थपियो त भन्दा 3वटा थपियो। यसो गर्दाखेरि जम्मा मसँग कलर पेन्सिलहरू कतिवटा भएछन्? 7वटा कलर पेन्सिलहरू भएछन्। ल हेर्नुस्, अब यसलाई हामीले धर्का तानेर पनि गर्न सक्छौँ। अर्को मेथडबाट गरेर हेरौँ है। अर्को विधिबाट हेर्नुस् त। सुरुमा मसँग भएको पेन्सिललाई धर्काले जनाऊ। 6वटा धर्काहरू बनाऊ। 1 2 3 4 5 6। यी 6वटा धर्काहरूले चाहिँ सुरुमा मसँग भएका 6वटा कलर पेन्सिलहरू जनाए। त्यसपछि मैले भाइलाई दिए कतिवटा?
भाइलाई मैले दिएँ 2वटा भनेपछि 2टा पेन्सिल त मसँग भएनन्। अब भनेपछि 2टा धर्को मैले यहाँ काटिदिएँ। भाइलाई दिएको 2टा धर्को मैले के गरिदिएँ, काटिदिएँ। फेरि पछि मसँग के भयो त, मसँग फेरि थपियो। थपिएको कारणले बढ्यो। बढेपछि फेरि धर्का बनाउँ। यहाँ हेर्नुहोस् है, कतिवटा भन्दा 3वटा बढ्यो। 1 2 3। अब जम्मा कलर पेन्सिलहरू कतिवटा भएछन् त, कतिवटा धर्का भए गन्ती गरौँ है। 1 2 3 4 5 6 7। ल हेर्नुहोस्, 7वटा कलर पेन्सिलहरू भए। यसरी हामीले धर्का तानेर पनि गर्न सक्ने रहेछौँ। अझ यो भन्दा रमाइलो विधि पनि छ सङ्ख्या रेखाबाट गर्ने। अहिले सिकाउँछु म है। पहिला यहाँ अर्को के चित्र आउँछ होला, ध्यान दिएर चित्र हेरौँ है भाइ बहिनीहरू। ल हेर्नुहोस् त, ओहो कस्तो राम्रो रुख रहेछ, हेर्नुहोस् त है। हो, हरियो कलरको छ यसको पातहरू त। रुखलाई अङ्ग्रेजीमा के भन्ने नि, ट्री भन्ने, TRE, ट्री भन्ने। अनि यो रुखको माथि त के बसेका होलान्, स्याबास, पुतलीहरू रहेछ नि। पुतलीलाई चाहिँ अङ्ग्रेजीमा के भन्ने रे, कसलाई थाहा छ? स्याबास, बटरफ्लाई भन्ने। कतिवटा बटरफ्लाईहरू रहेछन्, गन्ती गर्नुहोस् है त। यहाँ छ एउटा, अर्को छ 2वटा, अर्को छ यहाँ यसले थपियो 3वटा, अर्को एउटा थपिँदा 4वटा भए। अब हेर्नुहोस् है, यहाँ के हुन्छ होला, एकदम ध्यान दिएर हेरिराख्नुहोस् त। अरू बटरफ्लाईहरू आउँछन् जस्तो छ। यहाँ आउन लाग्यो, मैले थाहा पाइसकेँ, यताबाट आउँछन् होला। हेर्नुहोस् है यता, ओहो ल, उड्दै उड्दै आएर यहीँ बसे। अघि थिए 4वटा, अहिले 2वटा थपिए। भनेपछि जम्मा कतिवटा भए त, अब गन्ती गरौँ है। 1 यहाँ 1 2 3, यसले गरेर 4, यो थपियो 5, यसले गरेर 6। अघि थियो 4वटा, 2वटा थपिँदा त कतिवटा भएछन्, कतिवटा भएछन्, 6वटा भएछन्। अब फेरि के हुन्छ होला, हेर्नुहोस् है। अब चाहिँ यहाँ भएका के उडेर जान्छन् कि जस्तो छ, कुन कुन उड्छन् होला, यसो हेरौँ है कतिवटा उडे। ओहो, यहाँ भएका 3वटा बटरफ्लाईहरू त उडेर गए। भनेपछि 6वटा भएका थिए, 6वटामा 3वटा उडेर गए। भनेपछि कतिवटा बाँकी रहेछन् त, गन्ती गरौँ त। 1 2 3, 3वटा पुतलीहरू बाँकी रहेछन्। अब चित्रबाट त हामीलाई थाहा भयो यतिवटा बाँकी रहेछन् भनेर भन्नलाई। यसलाई गणितीय वाक्यमा लेखेर चाहिँ कसरी भन्ने होला, म भन्छु है। अघिको जस्तै त हो नि, सजिलो छ। हेर्नुहोस् है त, सुरुमा हामीसँग 4वटा बटरफ्लाईहरू थिए, त्यसैले मैले लेखेँ 4। फेरि 2वटा आएर थपिए। थपिएपछि त घटाउको चिन्ह राख्ने हो, होइन, घटा भए पो घटाउको चिन्ह राख्ने। बढ्यो, बढेपछि त जोडको चिन्ह राख्नु पर्यो, प्लस चिन्ह राख्नु पर्यो। कतिवटा बढे त, 2वटा बढे। भनेपछि जोड 2 गर्नु पर्यो। अनि फेरि 3वटा त उडेर गए। भनेपछि 3वटा त घट्यो नि त, घटेपछि के को चिन्ह राख्नु पर्यो, स्याबास, घटेपछि घटाउको चिन्ह राख्नु पर्यो। कतिवटा घटे त भन्दा 3वटा घटे। अनि अन्तिममा कतिवटा बाँकी रहेका थिए, स्याबास, 3वटै बाँकी रहेका थिए। ल हेर्नुहोस्, यसलाई पनि अघिको जस्तै धर्का तानेर गरियो हेरौँ है, सजिलो हुन्छ धर्का तानेर गर्न। सुरुमा थिए 4वटा, कतिवटा, सुरुमा 4वटा। त्यसैले यो पुतली जनाउने 4वटा धर्काहरू तानौँ। 1 2 3 4। अनि 2टा त थपिए। थपिएपछि थप 2वटा धर्काहरू तान्नु पर्यो। 1 2। अनि फेरि 3टा त उडेर गए नि त। भनेपछि 3वटा धर्काहरू काट्नु पर्यो। 1 2 3। ल हेर्नुहोस् त, कति धर्का बाँकी रहे, 3वटा धर्का बाँकी रहे। ल हेर्नुहोस्, भनेपछि अब त्यो रुखमा जम्मा कतिवटा पुतलीहरू बाँकी रहेछन् त, स्याबास, 3वटा पुतलीहरू बाँकी रहेछन्। यसै गरी अर्को हेरौँ है।
ल हेर्नुहोस् त अब के आउँछ होला यहाँ। ल हेर्नुहोस्, सुमनसँग 7वटा सिसा कलम थिए। हो सिसा कलम थाहा छ नि, पेन्सिल तपाईँहरूसँग पनि छ? स्याबास। ल सुमनसँग पनि रहेछ। सुमनसँग चाहिँ कतिवटा रहेछ? 7वटा रहेछ। अनि उनले साथी रन्जितालाई जन्मदिनमा 3वटा सिसा कलम दिए। साथीको जन्मदिनमा, बर्थडेमा उनीसँग 7वटा थियो अनि साथीलाई चाहिँ तिमीलाई उपहार भनेर 3वटा सिसा कलम चाहिँ जन्मदिनमा उपहार दिएछन्। कसले दिएको? सुमनले। कसलाई दिया? रन्जितालाई दिएको। अनि फेरि केही दिनपछि हेर्नुहोस् है, त्यसको केही दिनपछि सुमनकी आमाले 5वटा सिसा कलम किनिदिनु भएछ। हो सुमनसँग त कति धेरै सिसा कलमहरू हुने भए। सुरुमा थिए 7वटा। ती 7वटा मध्येमा पनि 3वटा चाहिँ सुमनले आफ्नो साथी रन्जितालाई जन्मदिनको उपहार स्वरूप दिएका थिए। पछि फेरि के भएछ भने त्यसको केही दिन पछाडि चाहिँ सुमनको आमाले फेरि थप 5वटा सिसा कलमहरू किनिदिनु भएछ। ल अब भन्नुहोस् त सुमनसँग अब जम्मा कतिवटा सिसा कलम भयो होला नि त? ल गेस गर्नुहोस् त। ल कसले पहिला मिलाउने है? सुरुमा थिए 7वटा, 7वटाबाट 3वटा त घटिहाल्यो, घटेपछि घटाउनु पर्यो, फेरि 5वटा थपिया छ क्या, थपेपछि जोड्नु पर्यो, अनि जम्मा कतिवटा बाँकी रहे होलान्? ल कसले पहिला भन्ने है? पत्ता लगाउनु भयो? ल मिल्यो कि मिलेन? अब हेरौँ है। सुमनसँग भएका 7वटा सिसा कलम जस्तै यहाँ म सिसा कलमहरू बनाउँछु। हेर्नुहोस् है त। 1 2 3 4 5 6 7। पहिला सुरुमा सुमनसँग यही 7वटा सिसा कलमहरू थिए। फेरि पछि के भयो भने सुमनले 3वटा सिसा कलम त साथीलाई दिनु पर्यो। जस्तै एउटा दियो, 2 नम्बरको यो पनि दियो, 3 नम्बरको यो पनि साथीलाई दियो। अब त उनीसँग 4वटा मात्र बाँकी थियो। तर फेरि पछि सुमनकी आमाले त सुमनलाई अर्को 5वटा सिसा कलम थपिदिनु भएको छ, किनिदिनु भएको छ। त्यसलाई पनि यहीँ ल्याएर राख्नु पर्यो 5वटा। 1 2 3 4 5। अर्को नयाँ 5वटा सिसा कलमहरू थपियो भनेपछि अब जम्मा कतिवटा सिसा कलमहरू भयो होला नि त? गन्ती गरौँ है यहाँ। 1 2 3 4 5 6 7 8 9 भनेपछि सुमनसँग अब जम्मा 9वटा सिसा कलमहरू रहेछन्। मैले तपाईँहरूलाई अघि के भनेको थिएँ भने धर्का तानेर पनि गर्न मिल्छ, तर यसलाई सङ्ख्या रेखाले पनि गर्न मिल्छ है भनेर भनेको थिएँ नि। सम्झिनुभयो? हौ अब म यहाँ सङ्ख्या रेखा बनाउँछु। हेर्नुहोस् है, यहाँ तल हेर्नुहोस् त है। तपाईँहरूले पनि मैले जस्तै बनाउनु पर्छ है, किताबमा पनि छ। ल हेर्नुहोस् है, यहाँ एउटा सङ्ख्या रेखा मैले बनाएको छु। अनि यहाँ बराबर दूरीमा चाहिँ मैले धर्काहरू तानेर यहाँ सङ्ख्याहरू क्रमशः लेख्दै गएको छु लगातार। अहिले चाहिँ मैले यहाँ 15सम्म मात्र लेखेँ। हाम्रो आवश्यकता अनुसार जतिसम्म लेख्न पनि मिल्यो। हो ल हेर्नुहोस्, अब यो सङ्ख्या रेखामा हामीले के गर्छौँ भने सुरुमा चाहिँ पहिला कतिवटा सिसा कलमहरू थिए त्यसलाई एउटा एरोले देखाउँछु है। सुमनसँग सुरुमा 7वटा सिसा कलमहरू थिए भनेपछि 1 2 3 4 5 6 7 सुरुमा भएको सिसा कलमसम्म आइपुग्ने गरी चाहिँ एउटा एरो मैले बनाएँ। ल हेर्नुहोस् त है, यति यहाँदेखि यहाँसम्मको पेन्सिलहरू चाहिँ सुमनसँग थिए। त्यसपछि फेरि के भयो भन्दा उनले 3वटा सिसा कलम त साथीलाई दिनु पर्यो। अनि साथीलाई दिएपछि त घट्यो। यता हेर्नुहोस् त है, 1 पछि 2 2 पछि 3 3 पछि 4 हुँदै यतातिर गयो भने दायाँतिर गयो चाहिँ बढ्दै गएको छ। यता बायाँतिर हेर्दै आउनुहोस् त, घट्दै घट्दै आएको छ। सुरुमा छ 15, 15 पछि घटेर 14, 14 पछि 13,
13 पछि 12 भनेपछि यता दायाँतिर त घट्दै घट्दै पो जाने रहेछ त। दायाँतिर चाहिँ बढ्दै जाने रहेछ राइट साइडमा, अनि बायाँतिर लेफ्ट साइडमा त घट्दै जाने रहेछ। भनेपछि बढ्यो भने दायाँतिर चाहिँ एरो बनाउनु पर्ने रहेछ। ल हेर्नुहोस् है, बुझ्नुपर्ने कुरा के रहेछ भने बढ्दै गएको छ भने राइट साइडमा हाम्रो यो हात छ नि, राइट साइडमा मैले देखाएको हात हो, यतातिर एरो बनाउनु पर्ने रहेछ। घट्यो भने चाहिँ यतातिर एरो बनाउनु पर्ने रहेछ है, लेफ्ट साइडमा। लेफ्ट साइड भनेको बायाँ हाततिर एरो बनाउनु पर्ने रहेछ। अब 3वटा सिसा कलम घट्यो, त्यस कारणले 3 स्टेप चाहिँ यता लेफ्ट साइडमा जानु पर्यो। 1 स्टेप, 2 स्टेप, 3 स्टेप घटेर त 4मा पो आइपुग्यो। भनेपछि अहिले उसँग सुमनसँग 4वटा सिसा कलम बाँकी रहे। अनि फेरि 5वटा सिसा कलम थपियो भनेपछि अब यहाँबाट थपिएपछि त बढ्यो, बढेपछि पनि यता बायाँ साइडमा जान मिल्छ त एरो बनाएर? मिलेन। बढेपछि त यतापट्टि दायाँ साइडमा एरो बनाएर जानु पर्यो, 5 स्टेप पर जानु पर्यो। अब ल हेर्नुहोस् है, 4बाट यहाँबाट गन्ती गर्दै 5औँ स्थानमा जाउँ त कहाँ पुग्दो रहेछ है? 1 2 3 4 5 भनेपछि यहाँ आइपुग्यो एरो। ल हेर्नुहोस् है, एकैचोटि यहाँ आइपुग्यो भनेपछि अन्तिममा एरो आइपुग्यो 9मा। भनेपछि सुमनसँग कतिवटा सिसा कलम रहेछन् त? अन्तिममा 9वटा सिसा कलमहरू रहेछन्। अब यसलाई गणितीय वाक्यमा चाहिँ कसरी देखाउने होला? ल आउनुहोस् है, सुरुमा थिए 7वटा, त्यसैले लेख्नु पर्यो 7। अनि 3वटा त घट्यो, घटेपछि त घटाउको चिन्ह राख्नु पर्यो। साथीलाई दिएपछि त घटिहाल्छ, घटाउको चिन्ह राखियो। अनि फेरि आमाले किनिदिएपछि 5वटा बढ्यो, बढेपछि जोडको चिन्ह राख्नु पर्यो। यहाँ आयो जोडको चिन्ह। ल हेर्नुहोस् है, अब सुरुमा हेरौँ है। यहाँ सुरुमा हेर्दा 7वटामा 3वटा घटेपछि 3वटा साथीलाई दिएपछि 4वटा बाँकी रह्यो। त्यसमा फेरि आमाले 5वटा किनिदिनु भएको त जोड्नै बाँकी छ। 4वटामा 5वटा जोड्दाखेरि त 9वटा सिसा कलमहरू बाँकी रहे। अम्ला गरेर नि जोड्न पाइन्छ। 5वटा छ, 5मा 4वटा थप्ने, 1 2 3 4, यसरी टोटल कतिवटा भयो त? जम्बा 1 2 3 4 5 6 7 8 9, 9वटा भए। ल हेर्नुहोस्, यसरी सुमनसँग अब 9वटा सिसा कलमहरू रहेछन्। ल अर्को हेरौँ है, अब यहाँ के आउँछ? एउटा पसले थाहा छ नि, पसलमा बसिरहनुहुन्छ नि, वरिपरि धेरै सामान हुन्छ, अनि तपाईँ गएर सामान किन्नुहुन्छ। कतिजनाको त तपाईँहरूको आफ्नै पसल पनि होला, कसैको किराना पसल होला, कसैको अरू पसल होला हो। यहाँ चाहिँ एकजना पसले साउजी हुनुहुँदो रहेछ, उहाँको चाहिँ नुन पनि बेच्नु हुँदो रहेछ पसलमा। एउटा पसलेले 10 प्याकेट नुन पसलमा ल्याएछ। ल हेर्नुहोस् त, 10 प्याकेट नुन रहेछ, ल्याउनु भएछ पसलेले सुरुमा। अब पसलमा ल्याइसकेपछि त मान्छे सामान किन्न आउँछन्, अनि नुन किन्न पनि आएछन्। अनि गएर के भनिन्छन् भने, साउजी साउजी मलाई नुन ल्याउनुहोस् भनेर भनेछन्। नुन दिनुहोस् भनेपछि साउजीले त बेच्नु पर्यो। अनि बेच्दै बेच्दै जाँदाखेरि चाहिँ 5 प्याकेट नुन चाहिँ साउजीले बेचिदिनु भएछ। ल्याउनु भएको 10 प्याकेट। 10 प्याकेटमा कति प्याकेट बेच्नु भएछ भन्दा 5 प्याकेट चाहिँ बेचिसक्नु भएछ। ल हेर्नुहोस् त, 5 प्याकेट नुन बेचेपछि फेरि 10 प्याकेट नुन पसलमा थपेछ भनेको छ। हेर्नुहोस् है, सुरुमा थियो 10 प्याकेट नुन। 10 प्याकेट नुनमा साउजीले 5 प्याकेट चाहिँ बेचि नै सक्नु भएछ। अनि बेचिसकेपछि चाहिँ त्यो जति बाँकी थियो त्यो बाँकी भएकोमा फेरि अर्को 10 प्याकेट नुन थप्नु भएछ भने अब पसलमा कति प्याकेट नुन बाँकी छन् होला भनेर भनेको छ। ल पत्ता लगाउनुहोस् त। सुरुमा थिए 10वटा, 10 प्याकेट हो नि त, नुनको त प्याकेट हुन्छ। 10 प्याकेट नुन अनि 5 प्याकेट बेचिहालियो। अनि 5 प्याकेट बेचेपछि फेरि 5 प्याकेट थपियो भनेपछि अब जम्मा कति प्याकेट नुन बाँकी रहे होला नि त? यहाँ हेरौँ है, नुन त थाहा छ नि, नुनको प्याकेट हेर्नुहोस् त है, यस्तो देख्नु भएको छ नि। स्याबास। ल अब यहाँ 10 प्याकेट नुन सुरुमा साउजीले ल्याउनु भएको 10 प्याकेट नुन यहाँ राखौँ है। 1 प्याकेट भयो, 2 3 4 5 6
7 8 9 10 10 प्याकेट नुनमा साउजीले 5 प्याकेट चाहिँ बेच्नु भयो है। 5 प्याकेट हेरौँ त यहाँ 1 2 3 4 5 बेचेपछि त घट्यो। घटेपछि जोडको चिन्ह राख्ने हो त हो। घटेपछि जोडको चिन्ह राख्ने हो त घटेपछि त घटाउको चिन्ह राख्नु पर्यो यहाँ भनेपछि घटाउको चिन्ह राखियो। अनि फेरि साउजीले अर्को नयाँ 10 प्याकेट नुन थप्नु भयो। यता थपेको हेरौँ है 1 2 3 4 5 6 7 8 9 10 10 प्याकेट थप्नु भयो। थपेपछि त अब जोडको चिन्ह राख्नु पर्यो बढ्यो। त्यस कारणले भनेपछि अब पसलमा कति प्याकेट नुन बाँकी रह्यो होला नि त। लाउनुहोस् त यसलाई गणितीय वाक्यमा लेखेर हेरौँ है। कसले पहिला पत्ता लगाउने? अघि लगाएकोले पनि मिल्यो कि मिलेन म भन्छु। यहाँ हेर्नुहोस् है। सुरुमा थियो 10 प्याकेट नुन, त्यसमा बेचियो 5 प्याकेट माइनस गर्नु पर्यो। अनि फेरि साउजीले थप्नु भयो अर्को 10 प्याकेट नुन भनेपछि अब जम्मा कति प्याकेट नुन भयो होलान्? अघिको जस्तै धर्का तानेर गर्नु पनि मिल्छ। धर्का तानेर गरी हेरौँ है त हुन्छ? ल ल हेर्नुहोस् है कि सङ्ख्या रेखा गरेर हेर्ने? सङ्ख्या रेखा। ल सङ्ख्या रेखा बनाउँछु है त म। ल हेर्नुहोस् त। ल हेर्नुहोस् है अब बराबर दूरीमा धर्काहरू तान्नु पर्यो। 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। अब यहाँ नम्बर पनि लेख्छु है म। अङ्क पनि लेख्दै जान्छु। हेर्नुहोस् है 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। अब हेर्नुहोस् है सुरुमा पसलेले कति प्याकेट नुन ल्याउनु भएको रे? 10 प्याकेट। अब एक एक स्टेप हुँदै 10 सम्म पुगे पनि भयो। एकैचोटि 10 सम्म एरो बनाए पनि हुन्छ। हेर्नुहोस् है यो बाण जस्तो चिन्ह बनाउनु पर्यो। ल हेर्नुहोस् है यो भयो 10 प्याकेट नुन। अब त्यो मध्ये 5 प्याकेट नुन त साउजीले बेचिदिनु भयो। बेचेपछि त अब यता घटाउँदै आउनु पर्यो। घट्यो नि त पसलमा। बेचेपछि पनि जतिको तति बाँकी रहन्छ त रहँदैन। ल हेर्नुहोस् त है 5 स्टेप पर आउनु पर्यो। 1 स्टेप 2 3 4 5 स्टेप पर आउनु पर्यो। भनेपछि अब साउजीसँग बाँकी रहेछ जम्मा 5 प्याकेट नुन। फेरि साउजीले 10 प्याकेट नुन थप्नु भयो भनेपछि 10 स्टेप पर जानु पर्यो। यहाँबाट गनेर 10 स्टेप पर गए पनि पाइयो। नभएदेखि पालै पालो एक एक स्टेप गए पनि पाइयो। ल हेर्नुहोस् है जस्तै यहाँ आइपुगेको छ नि त अहिले आएर है। अब यहाँबाट हेर्नुहोस् है त 1 2 3 4 5 6 7 8 9 10 भनेपछि 10 स्टेप पर आउँदा त 15 मा आइपुग्यो यारो। भनेपछि अब त्यो पसलमा अहिले कति प्याकेट नुन बाँकी रहेछ त? 15 प्याकेट नुन बाँकी रहेछ। भनेपछि कति लेख्नु पर्यो त? अब 15 लेख्नु पर्यो। भनेपछि यहाँ 15 प्याकेट नुन राखिदिउँ त। ल हेर्नुहोस् त है 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। ल हेर्नुहोस् अब त्यो साउजीसँग पसलमा अहिले 15 प्याकेट नुन रहेछ। ल अर्को हेरौँ है त। अब तल दिएका गणितीय वाक्यहरू ठिक भए कोठामा ठिक चिन्ह र बेठिक भए बेठिक चिन्ह दिनुहोस्। ल हेर्नुहोस् त है 8 बाट पहिला 2 घटाउनु पर्यो। अनि फेरि त्यसमा जति बाँकी रहन्छ त्यसबाट फेरि 5 घटाउनु पर्यो। यसरी घटाउँदाखेरि उत्तर चाहिँ 11 आउँछ रे। हो कि होइन होला त? यसलाई सुरुमा धर्का तानेर गरी हेरौँ। अनि अरू हिसाबहरू चाहिँ हामीले
यस्तै गरी सङ्ख्या रेखाबाट पनि गरौँला है त। ल हेरौँ त, पहिला सुरुमा रहेछ 8 भएको कारणले 8 वटा धर्का बनाऊ है। 1 2 3 4 5 6 7 8। 8 वटामा 2 माइनस भएको कारणले हेर्नुहोस् त है, घटेको छ नि, घटाउको चिन्ह भएपछि त घटाउनु पर्यो। 2टा धर्का मैले काटिदिएँ। अब यो बाँकी रहेको धर्कामा पनि 5 वटा घटाउने भनेको छ, घटाउको चिन्ह भएर घटाएको है। यदि जोडको चिन्ह भइदिएको भए थपिन्थ्यो। ल हेर्नुहोस् त है, अब 5 वटा फेरि घट्यो। 1 2 3 4 5 भनेपछि त एउटा पो बाँकी रह्यो। 1 हुनु पर्थ्यो, तर यहाँ उत्तरमा त 11 पो छ भनेपछि ठिक भयो कि बेठिक भयो त? बेठिक भयो, यहाँ रङ भयो। 1 भइदिएको भए ठिक हुन्थ्यो, यहाँ त 11 छ, हुनुपर्ने 1 रहेछ तर छ 11 भनेपछि यो भयो बेठिक। यसै गरी अर्को हेरौँ है, सुरुमा छ 12। 12बाट पहिला यी घटाउको चिन्ह छ भनेपछि घटाउनु पर्यो, 5 घटाउनु पर्यो। अनि फेरि जोडको चिन्ह छ भनेपछि त जोड्नु पर्यो। कति जोड्नु पर्यो भन्दा 3 जोड्नु पर्यो। ल आउनुहोस् त, पहिला चाहिँ 12 वटा धर्काहरू बनाऊ है। ल आउनुहोस् त, 1 2 3 4 5 6 7 8 9 10 11 12 भयो। अब के गर्ने त? 5 वटा धर्काहरू काट्नु पर्यो, यहाँ घटाउनु पर्यो नि त। 1 2 3 4 5। 5 वटा त घट्यो। ल हेर्नुहोस् त, अब फेरि 3 वटा थप्नु पर्यो। यो काटिएका 3 वटा चाहिँ यहाँ अब नकाटिने भए यो 3टा चाहिँ थपिए। 1 2 3 3टा त थपिए भनेपछि कति बाँकी रह्यो त? अब नकाटिएका सग्ला धर्काहरू हेरौँ है। 1 2 3 4 5 6 7 8 9 10 हो, 10 वटै बाँकी रहेछन् भनेपछि यहाँ उत्तरमा पनि 10 नै छ भनेपछि यो चाहिँ ठिक रहेछ। अर्को छ 15। 15बाट घटाउनु पर्यो, 4 घटाउनु पर्ने हो। जोड भएपछि त जोड्नु पर्यो नि, जोडको चिन्ह छ नि त, हो जोड्नु पर्यो 4। अनि फेरि 4बाट घटाउनु पर्यो, यो जति उत्तर आउँछ त्यसबाट घटाउनु पर्यो 5। यति गर्दा उत्तर चाहिँ 12 आउँछ रे, हो कि होइन होला त? ल हेरौँ है, अब हामीले सधैँभरि धर्का तानेर सङ्ख्या रेखा बनाएर मात्रै गर्नुपर्छ भन्ने छैन। हामीले साधारण जोड घटाउ पनि पढेका छौँ। हो त्यसरी जोड घटाउको तरिकाले पनि हामीले गर्न सक्छौँ। हेर्नुहोस् है, अब म तपाईँहरूलाई धर्का पनि नतानिकन सङ्ख्या रेखाको प्रयोग पनि नगरिकन कसरी गर्न सकिन्छ होला त? अरू ठुला ठुला सङ्ख्याहरू पनि हुन सक्छन्, सधैँभरि धर्का तानेर त सकिँदैन, धेरै धर्का हुन्छ, सङ्ख्या रेखा पनि धेरै ठुलो हुनसक्छ। हो त्यसकारणले सङ्ख्या रेखाहरू प्रयोग नगरिकन, धर्काको प्रयोग नगरिकन पनि कसरी गर्न सकिन्छ म भन्छु है। हाम्रो प्रश्नमा चाहिँ के छ भन्दा 15 जोड 4 घटाउ 5 छ। ल हेर्नुहोस् है त, अब सुरुमा हेर्नु पर्यो, सुरुमा के गर्नु पर्यो भन्दा यो 15मा चाहिँ 4 जोड्नु पर्यो रे क्या। प्लस भनेपछि त जोडियो नि त। मानौ तपाईँसँग चाहिँ 15 वटा चक्लेटहरू रहेछन् अनि आमाले चाहिँ तपाईँलाई फेरि 4 वटा थपिदिनु भयो भनेपछि 15मा 4 थप्दा कति होला त? 15मा 4 थप्दा 15 16 17 18 19 19 वटा रहेछ। ल हेर्नुहोस् त है, पहिला सुरुमा यो 2टा गरौँ है। 15मा 4 जोड्दाखेरि त 19 भयो। अब फेरि त्यसबाट त 5 घटाउनु पर्यो। ल हेर्नुहोस्, 19 वटा चक्लेट मध्ये पनि तपाईँले चाहिँ 5 वटा साथीलाई दिनुभएछ भने कतिवटा बाँकी रह्यो होला नि त? कसरी थाहा पाउने त? 15बाट 19 घटाउन आउँछ नि, कहिलेकाहीँ गाह्रो लाग्यो भने नि चिन्ता गर्नु पर्दैन, हामीलाई यसरी घटाउन आउँछ नि। यता कापीको छेउमा घटाएर हेर्ने, एकको स्थानबाट एककै स्थानमा भएको घटाउनु पर्यो। अब 9बाट 5 घटाउन त हामीलाई आइहाल्छ। 9बाट 5 घटाउँदा कति हुन्छ? 5 6 7 8 9 4 बाँकी रहँदो रहेछ है, 4 भयो। यो 10को स्थानमा 1 छ, तल केही छैन भने जस्ताको तस्तै 14 भयो भनेपछि 19बाट 5 घटाउँदा त कति हुँदो रहेछ? 14 हुँदो रहेछ। यसरी 15मा 4 जोडेर 5 घटाउँदा 14 एन्सर आउँदो रहेछ। तर यहाँ हेरौँ त हाम्रो प्रश्नमा, किताबमा पनि छ है, यो किताबमा पनि छ
यहाँ त 12 पो दिया रहेछ भनेपछि यो गलत भयो। हाम्रो एन्सर आयो 14, तर यहाँ छ 12। मिल्यो त? मिलेन भनेपछि यहाँ बेठिकको चिन्ह दिनु पर्यो। यसै गरी अर्को छ यहाँ 11 मा जोड्नु पर्यो 12, फेरि 12 मै जोड्नु पर्यो, प्लस छ नि त 3 जोड्नु पर्यो। 3 जोड्दा 26 आउँछ रे। ल गरी हेर्नुहोस् है, कसले पहिला गर्ने? छिट्टो छिट्टो गर्नुहोस् त। ल ठिक हो कि बेठिकको पत्ता लगाउनुहोस्। म यहाँ लेख्दै गर्छु, पत्ता लगाउनुहोस् है। ल पत्ता लाग्यो? ठिक रहेछ कि बेठिक रहेछ? ठिक रहेछ हो कि होइन? म पनि गरी हेर्छु है। सुरुमा चाहिँ 11 र 12 जोड्नु पर्यो, सबै एकैचोटि गर्नुपर्छ भन्ने छैन। सुरुमा अगाडिको दुईटा मात्र गर्दा हुन्छ है। एकैचोटि तपाईँहरूलाई जोड्न अप्ठ्यारो लाग्यो तेर्सोमा भनेदेखि यो दुईटालाई ठाडोमा राखेर जोड्न पनि सकिन्छ। 11 र 12 लाई ठाडोमा राखेर जोड्न पनि पाइन्छ है। 1 मा 2 जोड्दाखेरि 3 भयो, 1 मा 1 जोड्दाखेरि 2 भयो, भनेपछि 11 र 12 जोड्दा त 23 हुँदो रहेछ। प्लस फेरि 3 जोड्नु पर्यो। यो 3 चाहिँ यताको जस्ताको तस्तै राखेको। अब 23 मा 3 जोड्दा कति होला? 23, 24, 25, 26 हुँदो रहेछ। भनेपछि त किताबमा दिएको त मिल्यो कि क्या हो? किताबमा नि 26 त भनेको छ नि हो। ल हेर्नुहोस् त है। भनेपछि के को चिन्ह लगाउने त? स्याबास, ठिकको चिन्ह लगाउनु पर्यो। लगाइदिउँ। ल हेर्नुहोस्, अब 8 बाट 4 घटाउनु पर्यो र त्यसमा 1 जोड्नु पर्यो। अब यति गरिसकेपछि त यो त सबैले थाहा पाउनु पर्यो। 8 बाट 4 घटाउनु पर्यो पहिला। 1, 2, 3, 4, यताको 4 मैले घटाइदिएँ, बाँकी रह्यो 4। फेरि त्यसमा 1 जोड्नु पर्यो। 1 जोड्दा 1, 2, 3, 4, 5, 5 बाँकी रह्यो। भनेपछि त यो त ठिक रहेछ है। भनेपछि यो पनि ठिक, ठिकको चिन्ह लगाइयो। ल अब अर्को हेरौँ है। ध्यान दिनुहोस् त। हो, तलको प्रश्नलाई गणितीय वाक्यमा लेखी सरल गर्नुहोस् भनेको छ। यहाँ म प्रश्न देखाउँछु, हेर्नुहोस् है त। ल हेर्नुहोस् त, सुनितासँग 10 वटा चकलेट थिए। चकलेट त मिठो हुन्छ नि, खानु भएको छ? ल अहिले चाहिँ सुनितासँग रहेछ कतिवटा रहेछ थाहा छ? 10 वटा रहेछ। उनले 6 वटा चकलेट साथीहरूलाई बाँडिन्। आफूसँग भएको 10 वटा चकलेट मध्ये सुनिताले 6 वटा चकलेट चाहिँ साथीहरूलाई बाँड्नु भएछ र फेरि 5 वटा चकलेट किनिन् रे। ल हेर्नुहोस् त, 10 वटा थिए, 6 वटा बाँडिसकेपछि पनि फेरि अर्को 5 वटा चकलेट किनिन् सुनिताले त। भने अब उनीसँग जम्मा कतिवटा चकलेट होला पत्ता लगाउनुहोस् भनेको छ। ल हेर्नुहोस्, पहिला सुनितासँग भएको 10 वटा चकलेट यहाँ बनाऊ है त। ल हेर्नुहोस् त है। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। यी 10 वटा चकलेटहरू मध्ये 6 वटा त उनले साथीलाई बाँडिन्। भनेपछि 6 वटा त यहाँबाट घट्ने भए। 1 घट्यो, 2, 3, 4, 5, 6। ल हेर्नुहोस् त है। 6 वटा चकलेट त उनीसँग घट्यो अब, किनभने साथीलाई दिएपछि घट्यो। अब फेरि 5 वटा किनिन् सुनिताले त। भनेपछि त अब फेरि बढ्यो नि त हो। ल हेर्नुहोस् त, बढेपछि यहाँ थपिँदै जाने भयो 5 वटा चकलेट। 1, 2, 3, 4, 5। भनेपछि अब जम्मा कतिवटा चकलेट रहेछन् गन्ती गरौँ है। 1, 2, 3, 4, 5, 6, 7, 8, 9 वटा रहेछन्। ल हेर्नुहोस् है। अब सुनितासँग अब 9 वटा चकलेट छन्। कतिवटा चकलेट होला भनेको थियो प्रश्नले। अब सुनितासँग 9 वटा चकलेट रहेछन्। अब यसलाई गणितीय वाक्यमा पनि त लेख्नु पर्यो। आउँछ त? यो मैले लेखिनँ है त, तर गणितीय वाक्यमा पनि लेख्नु पर्यो अघि लेखेको जस्तै। कसरी लेख्ने होला त? एउटा यो म गणितीय वाक्यमा मात्र लेखिदिन्छु। ल हेर्नुहोस् त, सुरुमा भएको चकलेट 10 वटा अनि 6 वटा त साथीहरूलाई बाँडेपछि घट्यो, घटाउको चिन्ह राख्नु पर्यो। 5 वटा फेरि किनेपछि बढ्यो, बढेपछि जोडको चिन्ह राख्नु पर्यो। भनेपछि यसो गर्दा जम्मा चकलेट कतिवटा बाँकी रहेछन्? 9 वटा बाँकी रहेछन्। ल हेर्नुहोस्, अर्को हेरौँ है त। अहिलेको जस्तै गरी राधिकासँग रु 30 थियो। उनलाई बुबाले रु 45 थपिदिनु भयो।
केही दिनपछि उनले रु 60 को कापी किनिन्। अब उनीसँग जम्मा कति रकम बाँकी छ पत्ता लगाउनुहोस्। ल हेर्नुहोस् त, यसलाई गणितीय वाक्यमा लेखी हेरौँ है। राधिकासँग सुरुमा भएको कति रुपियाँ थियो भन्दा 30 रुपियाँ थियो। अनि फेरि बाबाले पैसा दिनुभएछ, दिएपछि त बढ्यो, बढेपछि जोडको चिन्ह राख्नु परे। बाबाले दिनुभयो 45 रुपियाँ। अनि केही दिनपछि चाहिँ राधिकाले कापी किनिछिन्। कति रुपियाँको त भन्दा 60 रुपियाँको कापी किनिछिन्। ल हेर्नुहोस् त, भनेपछि त पैसा त घट्यो। पसलेले त कापी त्यसै दिँदैन, पैसा तिर्नु पर्यो। पसलेलाई पैसा दिएपछि आफूसँग भएको पैसा घट्यो। अब राधिकासँग जम्मा कति रुपियाँ बाँकी रह्यो होला। ल हेर्नुहोस् है, 30 रुपियाँमा बाबाले दिएको 45 रुपियाँ जोड्नु परे। तपाईँहरूलाई जोड्नलाई एकैचोटि गाह्रो हुन्छ भनेर अघि मैले भनिसकेको छु। गाह्रो हुन्छ भने ठाडोमा राखेर जोड्न पनि पाइन्छ। ठाडोमा राखेर जोडी हेर्न नि मिल्छ है। 30 रुपियाँमा 45 रुपियाँ जोड्दाखेरि कति भएछ भन्दा शून्यमा 5 जोड्दा 5 भयो। अनि 3 मा 4 जोड्दा 7 भयो। भनेपछि 75 रुपियाँ भएछ। र यो 75 रुपियाँ मध्ये 60 रुपियाँको त राधिकाले कापी किन्नुभयो। भनेपछि 60 रुपियाँ त घट्यो। अब फेरि 75 बाट 60 घटाएर हेर्नुहोस् न यता, 75 बाट 60 घटाउँदा हेर्नुहोस् है, 5 बाट 0 घटाउँदाखेरि 5 नै भयो। 7 बाट 6 घटाउँदा 1 भयो। भनेपछि अब राधिकासँग कति रुपियाँ बाँकी रहेछ? 15 रुपियाँ बाँकी रहेछ। यसरी एउटा प्रश्न चाहिँ म तपाईहरुलाई गृह कार्यको रूपमा दिन्छु। हेर्नुहोस् त यहाँ प्रश्न, 12 र 6 को योगफलबाट 5 घटाउँदा कति हुन्छ भनेको छ। अब यहाँ योगफल भनेर झुक्किनु भएन। योगफल भनेको जोड्ने भनेको, 12 र 6 चाहिँ जोड्ने रे, जोडको चिन्ह राख्ने। यसको गणितीय वाक्य चाहिँ म बनाइदिन्छु। हेर्नुहोस् है, गणितीय वाक्य म बनाइदिन्छु। गर्नु चाहिँ तपाईहरुले पर्छ है। 12 र 6 को योगफल भनेपछि जोड्नु पर्यो। 12 र कति जोड्नु पर्यो? 12 र 6 जोड्नु पर्यो। 12 र 6 को योगफलबाट कति घटाउनु पर्यो भन्दा 5 घटाउनु पर्यो। यसो गर्दाखेरि कति उत्तर हुन्छ भनेको छ। यो त म भन्दिनँ। किन भन्दिनँ भने यो तपाईहरुलाई गृह कार्य, यस्तै अरु पनि गृह कार्यहरू किताबमा धेरै छन्, खोजेर गर्नुस् है। त्यहाँ किताबमा छ। सबैजनाले ज्ञानी भएर गृह कार्य गर्नुहोला। यस्तै अर्को कक्षामा हामीले फेरि भेट्ने छौँ। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। हस्त नमस्ते।